केन्द्रीय तथ्याङ्क विभागले प्रत्येक 10-10 वर्षमा कृषि गणना सुरु गर्दै आएको छ। विभागले अहिले सुरु गरेको गणना 7औं कृषि गणना हो। नेपालमा पहिलो कृषि गणना 2018 सालमा भएको थियो। यसअघि विक्रम सम्वत 2068 मा कृषि गणना भएको थियो। आर्थिक वर्ष 2078-79 का लागि प्रस्तुत बजेटमा कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण मार्फत आगामी 5 वर्षभित्र कृषिको दिगो विकास गरी कृषिमा आत्मनिर्भर बन्ने योजना अघि सार्दै सरकारले कृषि गणना सुरु गरेको हो। वैशाख 6 गतेदेखि 19 गतेसम्म सञ्चालन हुने कृषि गणना स्थानीय तहमा वैज्ञानिक विधिले छनौट गरिएका कुल 3,50,000 कृषक परिवारसँग व्यक्तिगत अन्तर्वार्ताद्वारा कृषि क्रियाकलाप सम्बन्धी विस्तृत विवरण सङ्कलन गरिने केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मी बताउँछन्। 7औं कृषि गणनामा गणकले सङ्कटमा रैथाने पशुपक्षीको तथ्याङ्क, सम्पूर्ण बाली, माछा, पशुपक्षी पालन, खेतीयोग्य जमिनको अवस्थाका बारेमा तथ्याङ्क सङ्कलन गर्ने उपमहानिर्देशक रेग्मीले बताए। कृषि गणना हामीले करिब 45 दिनको अवधिमा यसको स्थलगत कार्य सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। आज वैशाख 6 गतेदेखि प्रारम्भ भएर जेठ महिनाको 19 गतेसम्म स्थलगत कार्य सम्पन्न हुनेछ। कृषि गणना पनि नेपालका गणनाहरूमध्येको सर्वाधिक ठुलो नभए पनि दोस्रो ठुलो गणना हो। यो गणना चाहिँ नामबाटै पनि मूलतः कृषिसँग सम्बन्धित विषय हो। हामीलाई जहाँबाट खानेकुरा प्राप्त हुन्छ, बाली, पशुपक्षी, माछा र वन, यिनीहरू र यिनीहरूलाई सञ्चालन गर्ने व्यक्तिहरू जसलाई हामी कृषक भनेर भन्छौँ, ती कृषकका आर्थिक सामाजिक विशेषताहरू, उहाँहरूको खाद्य सुरक्षाको अवस्थादेखि लिएर खेती प्रणाली, उहाँहरूले कस्तो खेती गर्नुहुन्छ, अस्थायी बाली लगाएको जग्गा कति छ, थाई बाली लगाएको जग्गा कति छ, कस्ता कस्ता पशुपक्षीहरू पालिराख्नु भएको छ, अनि पहिला कस्तो थियो अहिले कस्तो छ भन्ने खालका विषयहरू पनि तुलनात्मक रूपमा आउनेछन् भने यसबाहेक केही नयाँ विषयहरू पनि सङ्कलन गर्ने गरी हामीले यसपालिको 7औं कृषि गणना प्रारम्भ गरेका छौँ आजदेखि। राष्ट्रिय जनगणना सुरु भएको 6 महिनापछि हुन लागेको यस कृषि गणनामा कृषकलाई राष्ट्रिय जनगणना भन्दा झण्डै 10 दोब्बर बढी प्रश्नावली सोधिने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। कृषि गणनाले कृषि क्षेत्रका लागि स्थानीय, जिल्ला, प्रदेश, क्षेत्रीय तथा सङ्घीय स्तरमा आवश्यक पर्ने योजना, नीति निर्माण, अनुगमन गर्न योजनाविदलाई खाका बनाउन उल्लेखनीय सहयोग उपलब्ध गराउनेछ। गणना अन्तर्गत कृषि क्षेत्रसँग सरोकार राख्ने पारिवारिक, व्यावसायिक र संस्थागत रूपमा सञ्चालन भइरहेका कृषि कार्यको तथ्याङ्क सङ्कलन गरिने उनको भनाइ छ। वास्तवमा बाली उत्पादनमा हामी साँच्चैकै अगाडि छौँ, तर त्यसको प्रोडक्टिभिटीमा कतै समस्या होला नि। फेरि हुनुपर्ने जति उत्पादन नभएको होला, अथवा त्यो उत्पादन नहुनाका कारणहरू के हुन् त भन्दा मलखादको पर्याप्तता छैन कि, उन्नत बिउको उपलब्धता छैन कि, अथवा मेकानाइजेसन भएको छैन कि, अहिले पनि जीविकोपार्जनमुखी कृषि प्रणाली आफ्नो लागि आफैले खेती गर्ने व्यावसायीकरण हुन नसकेको हो कि, अथवा विविधीकरण हुन नसकेको हो कि भन्ने हामीलाई लागेका जुन विषयहरू छन्, यी विषयहरूलाई हामीले प्रश्नावलीमा पनि राखेका छौँ। यसमा इतिहासको निरन्तरता पनि छ, नयाँ भएका विषयहरू समेटिएका पनि छन्। यसो गर्दाखेरि प्रश्न अलिकति जटिल छ। झन्डै 24 पेजको प्रश्नावली छ अहिले। ती 3.5 लाख कृषक परिवारमा भर्नको निमित्त झन्डै 24 पेजको प्रश्नावली तयार गरेका छौँ, जसमा हामीले विभिन्न सेक्टरहरू छुट्याएर कृषकका आर्थिक सामाजिक विशेषताहरूदेखि लिएर हाम्रो मुख्य फोकस भनेको चाहिँ अहिले पनि जग्गा जमिन नै हो, बाली लागेको क्षेत्रफल र ती बालीको प्रकारहरू हो। कृषि गणनाका लागि खुला प्रतिस्पर्धाबाट कार्यक्षेत्रमा खटिने गणक 6,000 र सुपरिवेक्षक 1,500 भर्ना गर्न लागि उपमहानिर्देशक रेग्मी बताउँछन्। विभागले खुल्ला प्रतिस्पर्धाबाट छनौट भएका गणक र सुपरिवेक्षकलाई विषयगत जानकारी दिनका लागि तालिमको व्यवस्था गरेको उनको भनाइ छ। 7औं कृषि गणनाले किसानको सङ्ख्या, पशुपक्षीको गणना, कृषि ऋण, कृषि मजदुर, कृषिमा महिलाको सहभागिता, सिँचाइ अनुदान लिने किसानको सङ्ख्या, कृषि औजारको प्रयोग, कृषिमा यान्त्रिकीकरण, कृषि बिमा, रासायनिक मल, उन्नत बिउ बिजनको प्रयोग आदिका बारेमा तथ्याङ्क बाहिर आउने रेग्मी बताउँछन्। कृषि गणनाबाट योजना, तर्जुमा तथा नीति निर्माण, अनुगमन तथा मूल्याङ्कन, नीति र निर्मातालाई सहयोग पुग्ने अपेक्षा गर्न सकिने विभागका उपमहानिर्देशक हेमराज रेग्मीले जानकारी दिए। हामीले करिब 5,200 जना जति गणकहरू र तिनीहरूलाई निरन्तर सुपरिवेक्षण गर्नको निमित्त 4 जना गणक बराबर 1 जना सुपरिवेक्षक भनेर 1,300 जति सुपरिवेक्षक भनेर अहिले हामीले फिल्डमा खटाएका साथीहरू चाहिँ 6,500 जना जति गणक र सुपरिवेक्षकहरूलाई खटाएका छौँ। यसबाहेक केही 100, केही हजार सङ्ख्यामा हाम्रा व्यवस्थापकीय कर्मचारीहरू पनि केन्द्रदेखि लिएर जिल्लासम्ममा हामीले कार्यालयहरू स्थापना गरेका छौँ। 3 महिनाको निमित्त अस्थायी कार्यालयहरू स्थापना भएका छन्। त्यसमा काम गर्ने
जो कृषि गणना अधिकृतदेखि लिएर कार्यालय सहयोगीसम्म गर्दा झन्डै 7,500 जनशक्तिहरू अहिले खटिएका छन् यो कार्य। कृषि क्षेत्रको आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरण, बजारीकरण गर्दै कृषि व्यापार घाटा शून्यमा झारेर उत्पादनमा आत्मनिर्भरता कायम गर्ने जस्ता नारा सबै राजनीतिक दलको घोषणा पत्रमा समेटिने गरेका छन्। दलहरूले कृषि मैत्री एजेन्डा अघि सार्दै कृषि क्षेत्रको विकासका लागि गर्नुपर्ने मुख्य कार्य पनि समेटिएका छन्। मुलुकका प्रमुख दलहरूका घोषणा पत्रमा कृषि क्षेत्रको विकासका सैद्धान्तिक विषय छुट्याएका छैनन्। यसपटकको मात्र होइन, विगतका भएका सबै चुनाव ताका ल्याइएका घोषणा पत्रमा पनि कृषि क्षेत्रको विकासका मिठा नारा नलगाएका होइनन्, तर व्यवहारमा लागू हुन सकेको छैन। तसर्थ वास्तविक कृषकको पहिचान गरी उनीहरूको न्यूनतम माग सम्बोधन गर्न सक्ने हो भने पनि राज्यले कृषि क्षेत्रमा गरेको लगानी खेर जाने थिएन कि